सीआरटी नेपाललाई सब्सक्राइब गरी छेउमरेको बेल घण्टी थिच्न नभुल्नुहोस्। नमस्कार साथीहरू, तपाईँहरू सबैजनालाई हाम्रो सीआरटी नेपाल युट्युब च्यानलमा स्वागत छ। आज पनि तपाईँहरूको लागि एकदम निकै नै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। ओके साथीहरू, यदि तपाईँ मोबाइल फोन चलाउनुहुन्छ अर्थात् एन्ड्रोइड फोन चलाउनुहुन्छ भने आजको यस भिडियो तपाईँहरूको लागि एकदम निकै नै महत्त्वपूर्ण हुनेछ। साथीहरू, तपाईँ हामी सधैँ मोबाइल चलाइरहेका हुन्छौँ तर मोबाइलको भित्र कुन सफ्टवेयरले काम गरिरहेको छैन अर्थात् मोबाइलको भित्र के समस्या आइरहेको छ र के समस्या छ भन्ने विषयमा तपाईँ हामी सबैलाई थाहा हुँदैन हो। आजको यस विषयमा भिडियोमा म तपाईँहरूलाई मोबाइलभित्र के समस्या छ अर्थात् के डाटाहरूले के फाइलहरूले काम गरिरहेको छैन भन्ने विषयमा तपाईँलाई सिकाउनेछु। यदि तपाईँहरू पनि आफ्नो मोबाइलको समस्याको बारेमा जान्न चाहनुहुन्छ अर्थात् मोबाइलमा के समस्या आइरहेको छ भनेर जान्न चाहनुहुन्छ भने आजको यस भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि भिडियो लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्, त्यसपछि सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र त्यसपछि साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोस्। ओके साथीहरू, यति गरिसकेपछि तपाईँले तल स्क्रोल गर्नुहोस् र लास्टमा गएर एट कमेन्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले त्यहाँ लेख्नुपर्ने हुन्छ याम ओबिआइएलई मोबाइल लेखेर सेन्ड गरिदिनुहोस्। ल त हुन्छ साथीहरू, अब भिडियो सुरु गरौँ। ओके साथीहरू, आफ्नो मोबाइलमा रहेका समस्याहरू चेक गर्नुको लागि तपाईँले सबैभन्दा पहिला त प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले सबैभन्दा पहिला त प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोर ओपन गरिसके साथीहरू तपाईँले यहाँनिर सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ पिएचओ यानि फोन डक्टर प्लस भनेर सर्च गर्नुहोस्। तपाईँले यहाँनिर यस्तो एप्लिकेसन भेटाउन सक्नुहुन्छ, त्यसपछि तपाईँले यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। यो ओपन भइसकेपछि तपाईँले यहाँनिर सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर स्टार्टमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू, यो मोबाइल यो एप्लिकेसनले तपाईँको मोबाइलमा के समस्या छ कि छैन भनेर चेक गरिरहेको छ। तपाईँले यहाँनिर देखिराख्नु भएको छ मेरो 100% भेरी गुड अल अफ द पार्ट्स आर ओरिजिनल भनेर भनिरहेको छ। मेरो मोबाइलमा केही पनि समस्या छैन यसले भनिरहेको छ। यति भइसकेपछि साथीहरू, त्यसपछि तपाईँले यहाँनिर अर्को आइकनमा क्लिक गर्नु। विभिन्न सफ्टवेयरहरू अर्थात् डाटाहरू फाइलहरू यसले तपाईँको यहाँनिर देखाइरहेको छ। अब तपाईँले कसले चेक गर्न चाहनुहुन्छ त्यसलाई क्लिक गर्नुहुन्छ। जस्तै यहाँनिर म सिपियुलाई चेक गर्न चाहन्छु त्यसैले म यहाँनिर सिपियुमा क्लिक गर्छु। सिपियुमा क्लिक गरिसकेपछि त्यसपछि यो प्ले बटनमा क्लिक गर्नुहोस्। केही समय वेट गर्नुपर्ने हुन्छ, जस्तै यहाँनिर यसले प्रोसेसिङ गरिरहेको छ। ओके साथीहरू, यहाँनिर प्रोसेसिङ भइसकेपछि फेरि यसमा प्लेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर मेरो भ्यूमा मेरो हरियो टिक मार्क लगाइसकेको छ, यसले मेरोमा कुनै पनि समस्या छैन भनिरहेको छ। अब यसै गरी साथीहरू, तपाईँले यहाँनिर विभिन्न सबै फाइल्सहरूलाई सबैलाई तपाईँले एक एक गरी चेक गर्न सक्नुहुन्छ। यदि तपाईँकोमा समस्या छ भने यस्तो किसिमको यहाँनिर इन्टु देखाउँछ, जस्तै यहाँनिर म स्पेसिफिकेसनलाई म एकचोटि चेक गर्छु। यसमा प्ले बटनमा प्लेमा क्लिक गर्छु, त्यसपछि यसले चेक गरिरहेको छ। फेरि प्ले बटनमा क्लिक गर्छौँ, त्यसपछि साथीहरू तपाईँले यहाँनिर देखिसक्नु पनि हरियो टिकमा लागिसकेको छ, यसमा पनि केही समस्या छैन। यसै गरी साथीहरू, तपाईँले पनि यी सबैलाई तपाईँले एक एक गरी चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर यसमा क्लिन भन्ने अप्सन तपाईँले देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा रहेका एप्लिकेसन तपाईँको यसमा देख्न थाल्छन्। अब तपाईँले यी एप्लिकेसनलाई क्लिन गर्नुपर्ने हुन्छ, त्यसको लागि तल क्लिन ट्रसमा क्लिक गर्नुहोस्। ट्रस क्लिन भइराखेको छ। ओके साथीहरू, मेरो यो क्लिन भइसकेको छ। 135 एमबी पूर्ण एप्लिकेसनलाई एक एक गरी चेक गर्नुहोस् र त्यसपछि तपाईँको मोबाइलमा के समस्या छ यसले तपाईँलाई जानकारी दिनेछ। ओके साथीहरू, आजलाई यति नै भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। साथै यस्तै भिडियो ट्रिकको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। ओके धन्यवाद, फेरि भेट होला अर्को भिडियोमा।